स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौँ। आदरणीय दर्शकमित्र, यतिखेर हामी स्थानीय तह निर्वाचनका सम्बन्धमा यसका विभिन्न आयामका विषयमा विचार विश्लेषण गर्दैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ मधेसी नागरिक समाजका संयोजक गणेश मण्डल। गणेशजी, स्वागत छ यहाँलाई। अब स्थानीय निर्वाचनको जसरी राजनीतिक दलहरूले उम्मेदवारी चयन गरिरहेका छन्, आज मनोनयनको दोस्रो अथवा अन्तिम दिन होइन, तपाईलाई के लाग्छ? जसरी उम्मेदवारहरू अहिले आइरहेका छन् होइन, यहाँलाई यो हेर्दा के लाग्छ? वास्तवमा एकदमै म यस अहिलेको उम्मेदवारी सेलेक्सन प्रक्रियाबाट एकदमै मतलब चाहिँ निरुत्साहित छु, दुखी छु। विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरूले के गरिरहेको जस्तो लाग्छ यहाँलाई? त्यही म आउँदैछु। यो लोकल लेभलको इलेक्सन भनेको, स्थानीय तहको निर्वाचन भनेको हरेकको चुल्हा चौकासँग, घर परिवारसँग, व्यक्तिसँग जोडिएको मतलब चाहिँ चुनाव भएकोले यसमा माथिबाट राजनीतिक दलले मतलब पार्टीबाट चाहिँ टिकट किन्न सक्ने र जनताको भोट पनि किन्न सक्ने व्यापारी टाइपका मान्छेहरू, अधिकांश मान्छेहरूले अहिले टिकट पाइरहेछ। टिकटको किनबेच भइरहेको नम्बर 1 टिकटको किनबेच चाहिँ एकदम मतलब सपाट भाषामा भन्ने हो, टिकटको खरिद बिक्री भइरहेछ नम्बर 1। दोस्रोमा तपाईको कसले कति दुख गरेछ, कसले राजनीतिकमा कति योगदान दिएछ, त्यसको कुनै मूल्याङ्कन यहाँ भइरहेको छैन अहिले कुनै पनि राजनीतिक दलमा। मतलब आफ्नो नजदिकका नाता गोता भाइ भारदारहरू भन्थ्यो नि पहिला, त्यो किसिमका मान्छेहरू, अधिकांश मान्छेहरूले टिकट पाइरहेछ। दोस्रो। तेस्रो चाहिँ तपाईको अति नै चाहिँ तपाईको अब के भन्छ त्यसलाई चाहिँ ठेकदार प्रवृत्तिका मान्छेहरू, जसले चाहिँ समाजमा मतलब पहिलो एसएलसी भनौँ न, एसएलसी इन्टर पढ्दाखेरि ब्याक बेन्चरहरू, जो फर्स्ट बेन्चरहरू होइन कि ब्याक बेन्चमा बस्नेहरू, जसले चाहिँ जहाँ चाहिँ पास नगर्नेहरू, त्यस्ता किसिमका मान्छेहरूले अधिकांशले टिकट पाइरहे। यसबाट समाजमा तपाईले केही गर्न चाहने मान्छेहरू, जुन जति मान्छेहरू टिकट सेलेक्सनमै चाहिँ पछाडि पर्दो रहेछ। होइन, निर्वाचन भनेको अन्तत यस्तै त रहेछ नि त। तपाईँले भने त होइन, फ्रन्ट बेन्चरहरू राजनीतिमा गएनन्, त्यस कारण ती पछाडि सिटमा बस्नेहरूले नै अवसर पाए। अब समाज सुधारका निमित्त राजनीति गर्ने भन्दा पनि अवसर र लाभका निमित्त राजनीति गर्ने रहेछ। स्थानीय तहमा अहिले जसरी अधिकारहरू त्यहाँ केन्द्रित भएको छ, जसरी केही बजेट त्यहाँ केन्द्रित भएको छ, त्यसबाटै भोलि आफूलाई लाभ प्राप्त होला भनेर है राजनीतिमा लाग्ने खालको मूल प्रवृत्ति त्यो देखियो, एकाध अपवाद बाहेक। अनि यस्तो खालको प्रवृत्ति भएको राजनीतिमा यस्तै खालका परिदृश्य हेर्न त जनता अनि बाध्य हुन्छ नि त। भने त्यो बाहेक अरू के अपेक्षा गर्न सकिन्छ भन्नुहोस् त? त्यही त मतलब अब समस्या कहाँ छ भने, यो त लोकल लेभलको चुनावमा मैले सुरुमै के भन्ने थिएँ भने, यो त घर चुल्हा चौका व्यक्तिसँग परिवारसँग जोडिएको छ। यसमा चाहिँ राजनीतिक दलहरूले, एक त राजनीतिक दलहरूले माथिबाट प्रेसरै गर्नु नपर्ने, त्यसमा पनि चाहिँ यसपालि के गरेछ भने गठबन्धन महागठबन्धन गरेर चाहिँ उम्मेदवार सिलेक्सन गरिरहेछ। त्यसमा पनि विचार सिद्धान्तको पोलिटिक्स नेपालमा सदाको लागि अन्त गरेछ यसपालि। कुन विचारधाराका मान्छेले कुन विचारधारासँग गएर चाहिँ गठबन्धन गरेछ, कुन विचारधाराका मान्छेले कुन विचारधारालाई चाहिँ भोट हाल्ने, केही छैन। यस्तो किसिमको गण्डागोल, यस्तो किसिमको तपाईको चाहिँ मतलब अमर्यादित किसिमका चाहिँ कुराहरू, मतलब चाहिँ तपाईको गतिविधिहरू जुन भइरहेछ, त्यसले गर्दा समाजलाई हित गर्न मधेस केन्द्रित राजनीतिक दल जसपा र लोसपा चाहिँ के गरिराखेका छ, अथवा अर्को एउटा नयाँ दल पनि अब पछिल्लो समय आइराखेका छ होइन? दुईटा राजनीतिक दलको बारेमा म कुनै किसिमको टिका टिप्पणी अहिले गर्न सक्ने अवस्थामा छुइनँ। एउटा राप्रपा र अर्को जनमत, यी दुईटा राजनीतिक दल चाहिँ बडा चाहिँ अहिले चाहिँ टेस्टिङ
फेजमा चाहिँ जनताको नयाँ चाहिँ माग मुद्दा एजेन्डा राप्रपा त योभन्दा अगाडि पनि त लामो समयदेखि राजनीतिमै सहभागी भइराखेको छ। त्यो कमल थापाको राप्रपालाई चाहिँ लिङ्गदेनको राप्रपासँग हामीले ताजेर हेर्न मिल्दैन क्या। दल पनि एउटा नेताको आधारमा हुन्छ त भने त्यसको त अध्यक्ष निर्वाचन मार्फत महाधिवेशनले ल्याएको त हो नि नयाँ, उसको सिद्धान्त त्यही नै छ। जसरी हामीले प्लेनमा बस्दाखेरि प्लेन पाइलटले उडाउँछौँ र सबै यात्रुहरू हामी चाहिँ एकदम मजाले बसेको हुन्छ, सेफ छौँ, बुझ्छौँ। जस्तै बसमा बस्दाखेरि ड्राइभरले बस चलाइरहेको हामी सेफ छौँ भने ठिक छ। जनमत पार्टी र राप्रपा बाहेक अन्य जसपाको हकमा चाहिँ अहिले के गरिरहेका छन् यी दलहरू? अब जसपा त एक हिसाबले अन्तिम सास लिन थालिसकेको छ मधेसमा। जसपा चाहिँ योभन्दा पहिला नै चाहिँ एउटा जातिमा सीमित भइसकेको पार्टी भएकोले त्यो जातिबाट पनि अहिले चाहिँ 70मै थुप्रो ठाउँमा विद्रोह भइसकेको छ। तपाईँको जनकपुरमा उहाँले दिएको उम्मेदवार जित्दैन, अहिले नै भन्छु म। त्यो उहाँको जुन किसिमको चाहिँ छवि छ, अधिकांश उम्मेदवारहरू उहाँको हारिरहेछ। जसपाले गठबन्धनमा गए पनि जसपाको उम्मेदवारहरू मधेसमा चाहिँ जित्दैन। पहाडमा के हुन्छ थाहा छैन, पहाडमा धेरै कुराहरू हामीले जहाँको कुरा बुझेका छैन, त्यहाँको कुरा गर्न चाहिँ गाह्रो हुन्छ। तर जसपाले जसरी मधेसमा जातीय आतंक, जङ्गली राज, भ्रष्टाचार, हत्या, बलात्कारमा चाहिँ जसरी चाहिँ 5 वर्षमा संलग्न भएछ नि, यसको चाहिँ आरोपको आधार छ तपाईसँग, तथ्य छ? तपाईँको 3 वर्षमा 3.5 वर्षमा 665 जना बलात्कार भएछ 2 नम्बरमा, जसमध्ये अधिकांश बलात्कार 400 भन्दा बढी बलात्कार जसपासँग सम्बन्धित व्यक्तिहरूले गरेछ। नेताको बलमा चाहिँ, पावरको बलमा त्यो गरिब दुखी मतलब दलितहरूले गरेको रहेछ। त्यसपछि यो 1.5 वर्षमा, पछिल्लो 1 वर्षमा 145 वटा बलात्कार भएको रहेछ। त्यसमा पनि उनीहरूकै हात छ। त्यसपछि हत्या जुन भएछ, तपाईसँग चित्त बुझ्या छैन भने तपाईलाई पुलिससँग मिलेर थुनामा राखेर राति नै झुन्ड्याइदिन्छ र आत्महत्या गरियो भनेर भन्छ। त्यो किसिमको चाहिँ मतलब चाहिँ गतिविधि गरेको। त्यसपछि करप्सन चाहिँ यसरी चाहिँ युनिभर्सिटी पनि त्यसरी चाहिँ नयाँ मोडेलहरू चाहिँ प्रयोग गर्दैन, त्यो किसिमको करप्सनका मोडेलहरू प्रयोग गरेछ। कस्तो तपाईले दिनभरि दिउँसो चाहिँ जनकपुरमा चाहिँ तपाईको ब्रिफिङ हुन्छ, तपाईको गिभ एन्ड टेक हुन्छ, लेनदेन मतलब चाहिँ म यो काम गरिदिन्छु, यो बापत यति दिनुपर्छ। बेलुका चाहिँ पैसा बुझ्न चाहिँ इन्डिया बोर्डर पारी गएर कुनै दोकानमा, पेट्रोल पम्पमा, मतलब किराना पसलमा या कि कपडा पसलमा पैसा जम्मा गर्दो रहेछ। र त्यहाँ मतलब मधेसका जुन राजनीतिक दलको तपाईहरूले चाहिँ नाम लिँदै हुनुहुन्छ ती राजनीतिक दलका चाहिँ जनप्रतिनिधिहरू पैसा, अहिले जुन पैसा नेपालमा जुन हाहाकार छन् त्यसमध्ये अधिकांश पैसा चाहिँ त्यही चाहिँ यहीले चाहिँ पदमा भएका चाहिँ राजनीतिक सञ्चालन गरिरहेका, सत्ता सञ्चालन गरेका व्यक्तिहरूले लुकाएर राखेका छन्। अनि पैसा लुकाइसकेपछि बैंकिङ सिस्टममा पैसा नभएपछि पैसाको हाहाकार हो। भनेको जनता समाजवादी पार्टी अहिले बलात्कार, हत्या, भ्रष्टाचारमा संलग्न छ। स्थानीय तहका नेता कार्यकर्ता, जातिवाद तपाईको आरोप होइन, यथार्थ हो कि हामीलाई हेर्नुहोस् न। मैले तपाईँलाई आरोप लगाएर के गर्ने? तपाईँको जे यथार्थ छ, तपाईँले कालो कोट लगाउनु भएछ, मैले रातो कोट लगाएछु भनेर भन्दैन। कालो कोटमा तपाईँको गोजीमा एउटा चाहिँ फुल जस्तो देखिएको रातो छ क्या। तर त्यही भन्ने त हो नि, हामीले त कुनै राजनीतिक दलसँग चाहिँ रोष। अनि तपाईँ जसपासँग किन पूर्वाग्रही हुनुभयो त गणेश मण्डलजी? स्वतन्त्रता जसले चलाइरहेछ त्योसँग त क्वेसन गर्ने हाम्रो राइट्स हो। पुनः चाहिँ त्यस्ता चाहिँ तपाईँ सुन्नुहोस् न, मधेसी नागरिक समाजको संयोजक हुनुहुन्छ। यदि जसपा तपाईँले भने जस्तो हत्या बलात्कारमा त्यो संलग्न छ भने अब के त कारबाही हुनु पर्यो होइन? अब व्यक्तिगत रूपमा कोही त्यसमा लागेका छन्, कसैले फौजदारी अपराध गर्छन् भन्ने कानुनको चाहिँ कारबाही भइरहेको होला। तपाईँ समग्र एउटा पार्टीलाई जसरी जोडिरहनु भएको छ निर्वाचनको यो मोडमा होइन, यो चाहिँ के यसको यथार्थलाई भन्नुहोस् त। जसपाको चाहिँ मतलब माओ जुन छ नि, माओ नै चाहिँ हत्या बलात्कार र हिंसाबाट उदाएका नेता हुन् क्या। उपेन्द्र यादव गौर घटनाबाट उदाएका पात्र हुन्। गौर घटनामा के भएछ तपाईँलाई थाहा छ? थाहा छ। गौर घटनाको बारेमा त हामीले पनि खबर सम्प्रेषण गरेका छौँ। म यस विषयलाई मसँग सुन्नुहोस् के भएछ। त्यहाँ चाहिँ मान्छेलाई चाहिँ महिलाहरूलाई
बलात्कार गरेर स्तन काटेर त्यसपछि चाहिँ मतलब चाहिँ मट्टीतेल छर्किएर त्यसपछि आगो लगाएर मतलब मान्छेलाई चाहिँ मन्दिरमा बलि चढाएको थियो लाइन लगाएर। अनि यस्तो यस्तो काम गरेर आएका राजनीतिक दलहरू समाजमा सुशासन, समानता, समावेशिता स्थापित गर्छ, कानुनी राज्यको म यो विषय लिएर आउँछु। यतिखेर हामीसँग भने मधेसी नागरिक समाजका संयोजक गणेश मण्डल हुनुहुन्छ। स्थानीय तह निर्वाचनको विभिन्न आयामका विषयमा हामी छलफल गरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। ल गणेशजी, अहिले यतिखेर देखिहाल्यो होइन, राजनीतिक दलहरू अहिले विचार प्रदर्शन गर्ने भन्दा पनि शक्ति प्रदर्शन गरिरहेका छन्, बाजागाजा लिएर पुगेका छन्, झाँकी लिएर पुगेका छन्। सांस्कृतिक कोणबाट हेर्दा एक खालको यो रमाइलो विषय होला, तर केका निमित्त यो उम्मेदवारी भन्दा समाजका समस्या समाधान गर्नका निमित्त, सेवा गर्ने अवस्थाका निमित्त त्यहाँ जाने हो नि त होइन। यो कता कता एक खालको विसङ्गत अवस्था जस्तो लाग्छ क्या। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो गौर हत्याकाण्डबाट उदाएको एउटा राजनीतिक दल अहिले ठुलो समावेशिताको कुरो गर्छ, ठुलो मानवताको कुरो गर्छ होइन। आफ्नै इतिहासको अवस्था यो छ, उसले भोलि के गर्ला अवसर पायो भने होइन। यो खालको एउटा विसङ्गत परिस्थिति हामी देख्छौँ। हाम्रो पनि अपेक्षा भनेको जनताका जनप्रतिनिधिले एकदमै राम्रो काम गरिदिउन्, साँच्चै जनताका दुःखको, जनताको समस्याको समाधान गर्ने संवेदनशीलता बोकुन्, उनीहरूले त्यो व्यवहारमा प्रदर्शन गरून् नै भन्ने हो। तर जे जस्तो दृश्यहरूले देखाइरहेको छ देख्न हामी बाध्य छौँ। कता कता एक खालको विसङ्गत परिस्थिति के हो यस्तो? यो वास्तवमा लोकल चुनाव चाहिँ यतिको राजनीतिकरण नगरिदिएको, दलीय राजनीतिकरण भनौँ है, नगरिदिएको भए राम्रो हुन्थ्यो। किनभने मतलब तपाईँको राजनीतिक दलमा लागेका पात्रहरूलाई मात्रै सेलेक्सन गर्दाखेरि त्यो एउटा न्यारो चाहिँ वे हुन्छ सेलेक्सनको। जस्तै चाहिँ मेरो गाउँमा म गएर म आफ्नो गाउँ बनाउँछु भनेर भन्दाखेरि म जस्तै मेरा साथीहरू बाहिर कोही अमेरिका, युरोप या बाहिर बसेर चाहिँ त्यहाँको विकासका मोडेलहरू, अनुभवहरू उनलाई थाहा छ, या काठमाडौँमा कसैले धेरै कुराहरू सिकेका छन्, त्यो मान्छेहरू गाउँमा गएर म केही गर्छु भनेर भन्दाखेरि त्यो राजनीतिक दलको झोला बोकेको हुँदैन। त्यसले स्वतन्त्र उम्मेदवारी त दिन पाइन्छ नि त होइन, स्वतन्त्र ढङ्गबाट निर्वाचन गर्न सकिन्छ। तर सिन्डिकेट चाहिँ यो त सिन्डिकेट हो नि। त अहिले चाहिँ राजनीतिक दलसँग मान्छेहरूलाई आवाज गराएर घर घरमा मान्छेहरूलाई फुटाएर जुन अहिले अगाडि बढिरहेछ, अहिले आज नोमिनेसन गरिरहेछ, यसलाई चाहिँ प्रदेश र केन्द्रमा यही किसिमको झाँकीहरू प्रदर्शनहरू बाजागाजाहरू लिएर नोमिनेसन गर्दा त्यो ठिक छ, हुन्थ्यो सिद्धान्त विचारको आधारमा आफ्नो आफ्नो। तर स्थानीय तहमा एकदम सबैको लागि जो अमेरिका, युरोपदेखि धेरै युरोपका धेरै देशहरू, भारतमै हाम्रो छिमेकी देश भारतमै पनि स्थानीय तह कुनै राजनीतिक दलगत चाहिँ चुनाव हुँदैन। त्यहाँ के हुन्छ भने चाहिँ तपाईँको समाजका चाहिँ प्रबुद्धवक, समाज सुधारक, सामाजिक अभियन्ता होइन, मतलब तपाईँको पढे लेखेका चाहिँ सोसियल इन्जिनियरहरू जुन हुन्छन् त्यस्ता त्यस्ता किसिमका मान्छेहरू आएर लोकल चुनाव लड्छ र जितेर आउँछ। विकासको अन्तिम कडी हो त्यो। त्यहाँ त समाजले चाहिँ विकास गर्ने जतिसुकै माथि प्लान बनाएको इम्प्लिमेन्टेसन गर्ने ठाउँ हो त्यो। त्यो ठाउँमा एकदमै चाहिँ राम्रो खालको मान्छे। तर अहिले के भएछ भने तपाईँको चाहिँ डन प्रवृत्तिका मान्छेहरू चाहिँ एकदम पैसावाला मान्छेहरू, एकदमै चाहिँ तपाईँ गुन्डा प्रवृत्तिका मान्छेहरू, त्यो राजनीतिक दलमा झोला बोक्यो, जसले जति बढी झोला बोक्यो त्यस्ता किसिमका मान्छेहरूलाई चाहिँ जुन अहिले राजनीतिक दलहरूले छनौट गरिरहेछ त्यो चाहिँ त्यति राम्रो। त्यसमा पनि के गरिदियो भने यसपालि चाहिँ त्यो त दलसम्म त ठिकै थियो, यसपालि त दलभन्दा पनि बाहिर बाउन्ड्री लगाएर मतलब चाहिँ गठबन्धन जुन गरेछ त्यो त अति नै भयो क्या। यो यही अवस्था र दलीय व्यवस्थामा यस्ता गठबन्धन त भइहाल्छ होइन, भारतमा पनि गठबन्धन छ होइन। यहाँ चाहिँ दुईवटा खालका कुरा आयो क्या। एउटा चाहिँ अब राजनीतिक दलहरूले जसरी अहिले विकेन्द्रीकरण भन्दै पनि विकेन्द्रीकरणको उच्चतम रूप सङ्घीयता भन्दै पनि उम्मेदवारी चयनमा जस्तै केन्द्रीकरणको अभ्यास गरिरहेका छन्। यतिखेर घोषणापत्र लेख्ने काम पनि केन्द्रबाट भइरहेको छ। खैर उनीहरू के भन्छन् भने स्थानीय तहमा पनि केही लेख है भनेर छोडिदिएका छौँ हामी
समग्रमा उनीहरू जस्ता घोषणापत्र हुन त यो घोषणापत्रको कामै छैन, जुन चाहिँ एउटा इच्छापत्र जस्तो देखा हुन्छ। कुनै एउटा उर्वर कल्पनाशील मान्छेलाई के मन लाग्यो सबै लेख्दै भयो, त्यो भोलि पुरा गर्नु पर्या पनि छैन, पुरा हुनेवाला पनि छैन। हिजो 2074 को घोषणापत्र अनुसार काम किन गरिनस् आज भनेर कसैले प्रश्न सोध्नेवाला पनि छैन। भोलि अब 79 को घोषणापत्र अनुसार आजको 5 वर्ष पछाडि अर्को निर्वाचनमा मत गर्ने पनि होइन रहेछ हैन। एकातर्फ यो समस्या विकेन्द्रीकरण संघीयता भन्दै पनि केन्द्रीकरण, अर्कोतर्फ यहाँले जुन विषय उठान गर्नुभयो, जुन गैरदलीय प्रकृतिको निर्वाचन स्थानीय तहमा भइदिएको भए हुन्थ्यो भन्नुभयो हैन, त्यो त फरक विषय हो, छलफलको विषय अहिले आएको छ। पहिलो विषयमै कुराकानी गर्दा राजनीतिक दलहरूले के गरे चाहिँ के हो, यो विकेन्द्रीकरण चाहिने संघीयता चाहिने राजनीतिक दललाई केन्द्रमा। आज मैले लोकतान्त्रिक समाजवादी पार्टीको एकजना नेतालाई फोन गरेका थिएँ, लौ न म त घोषणापत्र लेखिरहेको छु, अनि केन्द्रमा बसेर घोषणापत्र लेख्नुभएछ नि नेताजी भनेको, होइन उता पनि लेख्नलाई अलिकति ठाउँ छोडिदिएका छौँ भन्नुहुन्थ्यो उहाँले। यस्तो खालको प्रवृत्ति छ हैन। केही कुराहरू केन्द्रले घोषणा चाहिँ दुवैतिरको घोषणा, एउटा पार्टी भएपछि एउटा राष्ट्रिय घोषणापत्र लोकल लेभलको घोषणापत्र हुन्छ, तर चाहिँ लोकल ठाउँको छुट्टै घोषणापत्र उहाँहरूले कमिटमेन्ट जुन प्रतिबद्धता पत्र छ त्यो उदाहरण दिन्छु नि। 2074 सालमा नेकपा एमाले राष्ट्रिय लेभलबाट एउटा घोषणापत्र गर्यो क्या, प्रत्येक गाउँमा अथवा प्रत्येक गाउँपालिकामा प्रत्येक पालिकामा भनौँ न न्यूनतम एउटा ग्राम उद्योग स्थापना गरेरै छाड्छौँ। एउटा पनि ग्राम उद्योग स्थापना गरिएन। मैले स्थानीय तहका नेतालाई सोधेँ, हो र हाम्रो राष्ट्रिय घोषणापत्र त्यो पो छ भन्नुहुन्छ। अर्को म तपाईँलाई सुनाउँछु, त्यतिखेरको राष्ट्रिय जनता पार्टी हाल लोकतान्त्रिक समाजवादी पार्टी भएको छ, मधेस केन्द्रित एउटा घोषणा गरेको थियो दाइजो प्रथा अन्त्य गर्नको लागि। कम्तीमा +2 पास गरेको, विवाहको उमेर पुगेको, विवाह गर्न लागेको कुनै महिलालाई दाइजो प्रथाको अन्त्य गर्नको निमित्त आधा तोला सुनको मङ्गलसूत्र वा सो बराबरको रकम दिने है। अनि अहिले स्थानीय नेतालाई सोध्यो, हो र त्यस्तो नि छ र? यस्ता घोषणापत्रको केही काम हुन्छ भनेको नि, केन्द्रीय स्तरबाट बनाउने यस्ता घोषणापत्र, स्थानीय स्तरबाट बनेका घोषणापत्रको त मतलब छ। केही राजनीतिक दलहरूले घोषणापत्र किन्छ, बनाउन पनि बनाउँदैन, किन्छ। जस्तै चाहिँ कोही चाहिँ इन्टेलेक्चुअलहरू छ भने उसलाई चाहिँ 1-2 लाख रुपियाँ दिन्छ, मेरो पार्टीको घोषणापत्र बनाइदिउँ भनेर भन्छ। उसलाई त्यो पार्टीको बारेमा न संरचना थाहा छ न केही थाहा छ। तपाईँले नाम लिएका पार्टीहरू, त्यो पार्टीहरूले घोषणापत्र किनेका हुन्। आफूले कार्यकर्तालाई बुझेर, भावना बुझेर, चाहना बुझेर, जनताको मनोभावना बुझेर बनाएको भए त्यस्तो हुँदै पार्टी पनि सञ्चालन गरेको भए यस्तो हुँदैन थियो। यिनीहरूले घोषणापत्र किनबेच गर्छन्, किनेर चाहिँ त्यो घोषणा गरिदिँदो रहेछ। त्यही भएर यिनीहरूको अब नेताहरूको त कुरै एमालेको त झन् चाहिँ कति हो, कति चाहिँ पानी जहाजदेखि लिएर के उहाँहरूको यस्तो चाहिँ वयातका सपनाहरू चाहिँ बाँटियो। जसलाई कमिटमेन्ट गर्न नसकेपछि 2/3 सरकार पनि झल्यो। अहिले चाहिँ त्यो पछिल्लो कुराहरूमा छ। अहिले चाहिँ खास गरिकन चाहिँ लोकल लेभल आजको जुन आज चाहिँ हेर्नु डेमोक्रेसीमा यो चाहिँ महापर्व, आजको दिन चाहिँ महापर्व हुनुपर्ने हो। हरेक व्यक्ति, हरेक नागरिक, हरेक राजनीतिक दल सबै खुसी हुनुपर्ने दिन हो कि। तर यस्तो कुनै राजनीतिक दल छैन र कुनै चाहिँ तपाईँको चाहिँ व्यक्ति छैन जसले दुखी भइरहेको छैन। अहिले मतलब कुनै समाज छैन जहाँ दुखी भइरहेछ। त्यो त अब जनता अथवा मतदाता चाहिँ अब भ्रमित छन् क्या, कसलाई मतदान गर्ने भन्ने विषयमा के आधारमा, घोषणापत्रको आधारमा गरौँ, त्यो हावादारी गफमै सीमित भयो हैन। र अब मानिसको व्यक्तिगत चरित्र हेरौँ भने तपाईँले अघि भन्नुभयो उम्मेदवारहरू त्यस्तै डन प्रवृत्तिका, पैसावाल, समाजमा नकारात्मक छवि बनाएका त्यस्तै व्यक्तिले मरि गएर जसरी हुन्छ टिकट लिने हैन। अलिकता समाजमा इज्जत भएको, नैतिकता भएको मान्छेले त अहिले टिकट लिनको लागि दबाबै दिँदैन, पार्टीले दिने मिल्दैन, दबाब दिएर टिकट लिने हो र। अहिलेको मतदाताले चाहिँ के आधारमा मतदान गर्ने? अहिले सबैको नेताहरू जति छ सबैको एउटा साझा उद्देश्य छ। त्यो साझा उद्देश्य सबैको है, जसले जतिसुकै जे कुरा गरे पनि एउटा साझा उद्देश्य के छ भने म चाहिँ जनताले झुक्याएर हुन्छ कि ठगेर हुन्छ कि किनेर हुन्छ मत लिने ठाउँमा, त्यो पदमा पुग्ने, मेयर उपमेयर बन्ने, वडा अध्यक्ष बन्ने र पैसा कमाउने। यो कर्पोरेट पोलिटिक्सको चाहिँ ट्रायल भइरहेछ अहिले क्या। जसरी भए पनि सबैको साझा उद्देश्य त्यही हो क्या, अधिकांशको। यो होइन जनतालाई सेवा सुविधा कसरी चाहिँ दिने, त्यो कुराहरू छँदै छैन। त्यो कसैको उद्देश्य होइन, नम्बर 1। दोस्रो नम्बरमा तपाईँको यो क्याप्चरको नीति हो।
बाहिरबाट कुनै पनि राम्रा व्यक्तिहरू भित्र नछिरुन्, त्यसैले राजनीतिक दल गठबन्धन महागठबन्धन गरेर जाने र जसरी भए पनि एनी हाउ तल्लोसम्म क्याप्चर गर्ने। तेस्रो कुरा तपाईलाई एकदम आश्चर्य लाग्छ, यो राजनीतिक दलभित्र पनि एनी हाउ आफ्नै नातागोताका मान्छेहरूलाई जसरी भए पनि जिताउँ, तल्लो चाहिँ माथिल्लो राजनीति गर्ने मान्छेले आफूलाई चाहिँ भाइ भतिजाहरूलाई तल सेट गर्ने, माथि त्यसको उसमा आफू माथि राजनीति गर्ने। यस्तो खालको निर्वाचनमा मतदाताले चाहिँ कसलाई मतदान गर्ने त? के तपाईँको सुझाव चाहिँ के त? मतदाताले चाहिँ लोकल लेभलमा चाहिँ जसले समाजमा समाज सुधारकको रूपमा काम गरिरहेका छन्, जसले चाहिँ समाजमा केही चाहिँ म गरौँ भन्ने भावना, त्यो कुनै राजनीतिक दल विचार सिद्धान्तसँग आबद्ध नभए पनि त्यस्ता व्यक्तिहरू जसले समाजमा केही गर्न सक्छ, त्यो व्यक्तिहरूलाई तब यदि जनताले चाहिँ चुनियो भने ती व्यक्तिहरूले चाहिँ केही गर्न सक्छ। होइन, सुन्नुहोस् न, राजनीतिक दलहरूले अथवा गठबन्धनले जस्तो उम्मेदवार प्रस्तुत गरिरहेको छ नि त, त्यो उम्मेदवारले के भन्छ भने म त यति समयदेखि यो दलमा थिएँ, यति समयमा म विद्यार्थीमा थिएँ भन्छ कोही होइन म त नेताको फलाना हुँ, मैले घर सम्हालिरहेको थिएँ अहिलेसम्म, अब म चाहिँ महानगर सम्हाल्छु भन्छ होइन। यस्तो खालको जुन खालको कुराहरू आइरहेछ नि, यही आधारमा मतदान गर्ने त हो नि। भनेको अब मतदाताले चाहिँ भोलि आफूलाई पर्दाखेरि कसले सहयोग गर्छ त्यसलाई नै मतदान गर्ने प्रवृत्ति, जुनसुकै राजनीतिक दल भए पनि जे पनि त्यो खालको प्रवृत्ति चाहिँ देखा पर्यो अहिले होइन। व्यक्तिगत फाइदा जसले दिन्छ त्यसलाई मतदान गर्ने। यी नेताहरू जसले अहिले आज उम्मेदवारी दर्ता गरिरहेछ, पुलिस रिपोर्ट मात्रै मागेर यदि उम्मेदवारी दर्ता गरेको भए 40-45% मान्छेहरूको उम्मेदवारी चाहिँ खारिज हुन्थ्यो। अख्तियारको चाहिँ रिपोर्ट मागेर, मतलब चाहिँ अख्तियारमा यसको सम्पत्तिको कुरा गरेर यसले चाहिँ अख्तियार दुरुपयोग गरेछ कि छैन भ्रष्टाचार गरेर त्यो मागेको भए 60-70% को उम्मेदवारी हुन्छ। ल, मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ के गरिरहेका छन् यो विषयमा म विशेष कुराकानी गर्छु। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी मधेसी नागरिक समाजका संयोजक गणेश मण्डलसँग कुराकानी गरिरहेका छौँ। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी स्थानीय तह निर्वाचनको विभिन्न आयामका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ मधेसी नागरिक समाजका संयोजक गणेश मण्डल। ल गणेशजी, विशेष गरी तपाईँ मधेसी नागरिक समाजका संयोजकको हिसाबले त्यहाँ नागरिक समाजका रूपमा तपाईँ काम गरिरहनु भएको छ होइन। आम नागरिकको मनोविज्ञान चाहिँ के छ मधेसको यतिखेर र यो स्थानीय निर्वाचनकै सवालमा? अब हेर्नुहोस्, अहिले पनि मधेसका जनताहरू चाहिँ मधेस आन्दोलनकोमा जे स्पिरिटले चाहिँ लागेको थियो त्यसमा चाहिँ त्यो मध्ये उठाएका माग मुद्दाहरू कुनै पनि पुरा भएको छैन। जस्तै कसरी नेताहरूले मधेसी जनतालाई ठगेको रहेछ अनि मधेस आन्दोलनको बेलामा के भनेको थियो, एक मधेस एक प्रदेश म गरिदिन्छु, त्यसपछि समानुपातिक समावेशी दिन्छु, त्यसपछि जनसङ्ख्याका आधारमा निर्वाचन चाहिँ हुन्छ, यो कुरो त स्थानीय तहको निर्वाचनको मुद्दा बन्ने विषय भएन र त्यसपछि के रोजगारी चाहिँ हरेक घरमा रोजगारी चाहिँ हुन्छन्, भ्रष्टाचार न्यूनीकरण हुन्छ, उल्टै चाहिँ भ्रष्टाचार बढाएको छ, बेरोजगारी बढाएको छ, हत्या हिंसा बलात्कार बढाएको छ। त मैले भन्न के खोजेको हो भने यो जोसबाट चाहिँ मधेसका जसले राजनीति गरिरहेछ तिनीहरूबाट अहिले चाहिँ मधेसका माग मुद्दाहरू सम्बन्धन हुने अवस्था छैन। अब चाहिँ कोबाट हुन्छ? राजनीतिक संसार कहिले विकल्पविहीन हुँदैन। जसले अहिले नयाँ राजनीतिक दलहरू आएको रहेछ उनीहरूले गर्नुपर्छ, यो नयाँ युथहरू अहिले चुनाव लडिरहेछ स्वतन्त्र रूपमा उनीहरूलाई गर्नुपर्छ, होइन भने त्यो जसले पुराना राजनीतिक दलका राष्ट्रिय राजनीतिक दलकै पछलगुर भएर बसेको छ भने यिनीहरूको र पुराना राजनीतिक दलको क्यारेक्टरमा कुनै भिन्नतै छैन। बिचमा यिनीहरूलाई किन भोट दिने जनताले? त्यही भएर कि चाहिँ ठुलै राजनीतिक दलहरूलाई भोट दिनुपर्ने अवस्था देखिन्छ या कि नयाँ राजनीतिक दलहरूलाई भोट दिनुपर्ने। अब अहिले चाहिँ तपाईँको हरेक प्रति घन्टा चाहिँ मधेसको 22वटा जिल्लामा 35 जना मान्छे बेरोजगार भइरहेको हुन्छ। त्यस बेरोजगारी समस्या कसरी समाधान हुने त्यसको बारेमा कसैले खोज गरिरहेको छैन। मतलब त्यहाँ चाहिँ अहिले यसपालि मतदाताहरूले म के अनुरोध गर्न चाहन्छु भने
करप्सन भ्रष्टाचार न्यूनीकरण गर्न जसले चाहिँ समाजमा एउटा छवि बनाएको हुन्छ नि 20 वर्ष 30 वर्ष काम गरेका मान्छेहरू समाजमा जसले छवि जस कुनै किसिमको दाग नलागेका मान्छेहरू जो छन् त्यस्ता मान्छेहरूलाई चाहिँ यदि चुनावमा जिताएर ल्यायो भने उसले केही गर्न जोसँग भिजन हुन्छ मिसन हुन्छ जनताको सेवक भएर न कि चाहिँ शोषक भएर चाहिँ म पदमा चाहिँ जसरी भए पनि अहिले जाल झेल ठग फुस गरेर जसरी भए पनि पदमा पुग्ने मान्छेहरूलाई यसले नै चिन्ने हो। यतिखेर चिनेर भोट चाहिँ सही ठाउँमा यदि प्रयोग गरियो भने मधेसको भविष्य मधेसी जनताको भविष्य त्यहाँको आम मतलब जनताको भविष्य चाहिँ सुनिश्चित हुन्छ। होइन भने यो 15 वर्ष जसरी चाहिँ लैलेमा बित्यो जनहत्या हिंसा बलात्कारमा बित्यो चाहिँ एकदम भ्रष्टाचारमा बित्यो अब पनि हामी जनता सुध्रेन भने यिनीहरू त मतलब चाहिँ राक्षस जस्तो भएर चाहिँ समाजमा जक्डिसक्या चाहिँ यो राक्षसको वध गर्ने बेला यो हो क्या। यतिखेर यी राक्षसहरूको वध चाहिँ जनताले चाहिँ एकदम आफ्नो चाहिँ सुझबुझ तरिकाले गरियो भने हाम्रो देश हाम्रो समाज हाम्रो चाहिँ स्थानीय तह चाहिँ राम्रो हुन्छ। होइन भने पुनः चाहिँ त्यही चाहिँ पुराना प्रवृत्तिका मान्छेहरूलाई चाहिँ चुनेर ल्यायो भने हामी आफूमाथि शासित गर्ने मान्छेहरू खराब भयो भने एकजना मान्छे एउटा कुहिएको टमाटरले पुरै टोकरीलाई बर्बाद गर्छ जस्तै त्यसरी नै यो एउटा कुहिएको नेताहरूलाई यदि हामीले सिलेक्सन गरियो भने हाम्रा पुरै समाजले बर्बाद गरिदिन्छ। इमानदार स्वच्छ छवि भएका मान्छेहरूलाई चुनौँ पढे लेखेका युवाहरूलाई चुनौँ। ती व्यक्तिहरू त अहिले उम्मेदवारी दर्ता नै गरिरहेका छैनन् के जस्तो मान्छेहरू उम्मेदवारको रूपमा आइरहेका छन्। धेरै स्वतन्त्र तपाईको पढे लेखेका 443 वटा स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरू यस्ता राम्रा राम्रा उम्मेदवारहरू उठिरहेका छन् जुन मान्छेहरूले त्यो तपाईलाई समाजमा अन्तर्राष्ट्रिय के हिसाबले राम्रो कुनै कलाकार होला कलाकारितामा राम्रो कुनै जनताको सेवा कसरी गर्ला परीक्षणै गर्नुपर्छ उसमा सुझबुझ कतिको होला त्यो परीक्षणै गर्नुपर्छ केमा कुनै एउटा पृथक क्षेत्रमा राम्रो भएको ब्याकग्राउन्ड हेर्नुपर्छ उसको पढाइदेखि लिएर समाजको ब्याकग्राउन्ड हुन्छ। कुनै पनि तपाईले यो ठाउँमा आउनको लागि तपाईले केही राम्रो गरेर यहाँसम्म पुग्नु भयो होला के तर राजनीति गर्नेहरू झोला बोकेर चाहिँ ठाउँमा पुग्नेहरू भन्दा पनि आफ्नो क्षमता र योग्यताले अगाडि बढेका मान्छेहरूले समाजले पैसा निकै अन्त्यमा छौँ हामी सुझबुझ प्रयोग गरेर विवेक प्रयोग गरेर मतदाताहरूले जनप्रतिनिधि छान्नु पर्यो कुनै भ्रमले अथवा कुनै दबावले या लोभले त्यो नगरौँ। यो यस्तो किसिमको लोभ लालच दबाव प्रभावमा नपरेर अहिले चाहिँ एकदमै चाहिँ एकदम सुझबुझ गरेर आफ्नो समाज कसरी बनाउने गाउँ कसरी बनाउने त्यस्ता किसिमका मान्छेहरू जो चाहिँ इमानदार छ त्यस्ता मान्छेहरूलाई सिलेक्सन गरेर ल्याओस्। यही चाहिँ सम्पूर्ण नागरिकलाई मतदातालाई उम्मेदवारलाई चाहिँ यो निर्वाचनको चाहिँ हार्दिक शुभकामना छ। तपाईहरू सफल हुनुहोस् देशलाई चाहिँ राम्रो गर्नुस्। तपाईहरुलाई पनि चाहिँ बोलाएर कुरा राख्ने मौका दिनु त तपाईहरुलाई पनि बहुत बहुत धन्यवाद। हुन्छ गणेशजी यहाँलाई धेरै धन्यवाद। धन्यवाद। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा यतिखेर आज हामीले कुराकानी गर्यौं मधेसी नागरिक समाजका संयोजक गणेश मण्डलसँग। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।